Pakak ma topen ko nyano ma yang kesat ma ni azafir Yusuf mbasa pasti ma yang kesong. Kami aza ma tro hoyo 25 bersa lamo yatra ma. Kami songgit ma tro hoyo na ras ditik sitanta. Pototi ro niem lai ma nde kami aza yur lorai ko. Ontim ontim tsoron ma punya na isike kasong. Kini ki kami le yo pas kiti kare krom. Aza bunda 14-15 bersa wakari. हामीले धेरै एउटा कार्यक्रमहरु प्रस्तुत गर्दै हिड्यौ सयौं बस्तीहरुमा सयौं गाउँ र सयौं शहरहरुमा हामीले क्रान्तिकारी गीतहरु गाउँदै हिड्यौ तर आज मलाई यो स्टेज मेसिरी चढिरहँदा स्टेज मेसिरी बजिरहँदा मेरो सामुन्ने थुप्रै हामीले हिजो सँगसँगै नाचेका हाम्रो कलाकारहरु हुनुहुन्न हाम्रो संगीतकारहरु हुनुहुन्न किनकि हामी नाच्दा नाच्दै गाउँदा गाउँदै बन्दुकको निशानामा परेर उहाँहरु बितिसक्नु भएको छ हामीले किन जस्तै क्रान्तिका गीत गाउने साथीहरु गीत गाउँदा गाउँदै दुश्मनको निशानामा परेर साथीहरू हामीले जंगलमै छोड्यौ जब हामीले हाम्रो इनै हातहरूले हामीले सयौं साथीहरूले गुमायौ सयौं साथीहरूले हामीले यहाँसम्म लिएर आउन सकेनौ दर्शकवृन्द दुःख लाग्छ उहाँहरूलाई सम्झिदा उहाँहरूलाई हामीले सम्झिरहँदा उहाँहरूको अधुरो सपना पूरा गर्न नपाउँदा हामी फेरि पनि तपाईहरूको माझमा तपाईहरूको साथमा सडकमा छौ म धेरै कुरा राजनीतिकतिर म छिर्दिन किनकि समय पनि एकदमै धेरै छैन किन हाम्रो अग्रज कमान्डरहरु हुनुहुन्छ अग्रज हाम्रो नेताहरु हुनुहुन्छ उहाँहरुबाट प्रश्न पार्नु हुनेछ किनकि उहाँको गीत उहाँको शब्द मैले गाउन पाउँदा म एकदमै गौरवान्वित छु यो गीतलाई संगीतबद्ध गर्नु भएको छ आदरणीय नेता संगीतका संगीत र शब्दका धनी आदरणीय दाई माइला लामा आज उहाँ जेलको चिसो छेडीमा जेल जीवन बिताइरहनु भएको छ कमरेड विप्लव र कमरेड माइला लामाको गीत गाउन पाउँदा म एकदमै एकदमै गौरवान्वित छु गीतको भाव शब्दले यहाँहरुको ढुकढुकीलाई छुनेछ यहाँहरुको मनलाई छुनेछ यहाँहरुको आँखामा आँसु रसाउने छन् तर मलाई विश्वास छ यहाँहरु निर्धक्क भएर संयमतापूर्वक यो गीतको भाव बुझ्नु हुनेछ बाँकी गीतबाटै Thank you.
Be this one.